भन्ने हामीले सोचेर त्यो उद्देश्यका साथ हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। र खास गरी आज अखिल नेपाल युवक सङ्घले आफ्नो स्थापना हुँदाखेरि आज मार्क्सवाद लेनिनवाद मार्क्सिस्ट विचारधारा पद प्रशान्तलाई अङ्गीकार गर्दै यसमा नौलो जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद हुँदै साम्यवादमा पुग्ने उद्देश्यका साथ अखिल नेपाल युवक सङ्घको स्थापना भएको र हामी त्यही सिद्धान्तलाई अङ्गीकार गर्दै समाजमा भएका विकृति विसङ्गतिहरूलाई विकृति विसङ्गतिहरूको विरोध गर्दै त्यसलाई चाहिँ सही ढङ्गमा समाजमा अगाडि बढाउनका निम्ति हामी अगाडि बढिराखेका छौँ। र खास गरी आज हामी यो अराखलपुर जिल्ला अस्पतालमा फलफुल वितरण गर्ने कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि आज हामीलाई सामान्य चाहिँ यहाँ आएर एउटा अपरेसनको व्यवस्था यहाँ हुने ब्लड ब्याङ्कको व्यवस्था हुने भएको भएदेखि हामीलाई अत्यन्तै राम्रो हुन्थ्यो। हामीले आजको कार्यक्रममा हामीले ब्लड डोनेसनको कार्यक्रम पनि हामीले बनाउन सक्थ्यौँ। यस्तो व्यवस्था हाम्रो जिल्ला अस्पतालमा छैन, त्यस कारणले हामी जहिले पनि अस्पताललाई आवश्यकता पऱ्यो भने अखिल नेपाल युवक सङ्घले ब्लडको व्यवस्था गर्नका निम्ति अब हामीलाई सम्पर्क गर्नुभयो भने हामी जहिले पनि हामी तयार छौँ भन्ने कुरा यहाँहरूको बिचमा गर्दै खास गरी धेरै कुरा लामो कुरा नगर्दै हाम्रो कार्यक्रमलाई चाहिँ अब वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। जस्ताको केही भनाइ छ, धन्यवाद। आज दिवस अखिल नेपाल युवक सङ्घ 40 स्थापना दिवस पालन सम्पूर्ण यस सँगसँगै आबद्ध सम्पूर्ण सरहरू भनौँ सबैलाई धन्यवाद जान्छ। खास गरी उहाँ सरहरूले यो जुन एउटा सामाजिक कार्य गर्नुभएको छ, तपाईँहरूको टोल टिमले यो सङ्घले जुन कार्य गर्नु लाग्नु भएको छ, यो चाहिँ एकदम हाम्रो लागि एउटा अवसर पनि हो। जिल्ला स्तरमा आएको बिरामीहरूलाई जुन एउटा कुनै रोगबाट भर्ना भएको बिरामीहरूलाई उहाँले एउटा इम्युनिटी बढाउनलाई फलफुल दिनुभएको छ। त्यसले गर्दा उहाँहरूको एउटा उपचारको पार्ट लगायत साइकोलोजिकल सपोर्ट पनि हुने गर्दछ बिरामीहरूलाई, त्यो पार्टले गर्दा उहाँहरूलाई सहयोग गर्नुभएको मैले विशेष धन्यवाद दिन चाहन्छु अखिल नेपाल युवा सङ्घ सम्पूर्ण टिमहरूलाई। र दोस्रो कुरा चाहिँ सरले भने जस्तो भर्खरै हाम्रोमा चाहिँ अब ब्लड ब्याङ्कको व्यवस्था छैन, तैपनि सर्जरीहरू भइरहेछ, अपरेसनहरू डेली सिएसहरू भइरहेछ, र यस्तो खण्डमा हामीले ब्लड चाहिने हुन्छ। यो हामीले बरु यो पहिलोचोटि मैले सुन्दैछु तपाईँसँग कन्ट्याक्ट राखेर हामीले चाहिँ त्यस्तो ब्लडहरू पहिला हामीले के गर्थ्यौँ प्रहरी सेना पुलिसहरूबाट चाहिँ हामीले उहाँहरूसँग कन्ट्याक्ट गरेर हामीले ब्लड दिएको अवस्था पनि छ अहिले चाहिँ, तर अबदेखिको खण्डमा चाहिँ हामीले हजुरहरूसँग कन्ट्याक्ट गरेर त्यो नम्बर राखेर चाहिँ हामीले सपोर्ट गर्न सक्यौँ भने हामीलाई अझ सहज हुने थियो भन्ने मैले अपेक्षा राखेँ। र यो कामको लागि हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो काम सफल होस्। धन्यवाद। डाक्टर कपिल मणि गौतम र अखिल नेपाल युवक सङ्घको 40 स्थापना दिवसको सन्दर्भमा अखिल नेपाल युवक सङ्घले विभिन्न रचनात्मक कामहरू गर्ने योजना बनाएको थियो देशव्यापी रूपमा, र त्यो अन्तर्गत हामी अराखाती जिल्लामा पनि एउटा सामान्यतया बिरामीहरूलाई फलफुल वितरण गरेर हाम्रो यो